के अहिले चाहिँ यहाँ पुरा घाँसै घाँस छ नि त, अनि यसलाई चाहिँ हामीले क्लिन गर्नुपर्ने हुन्छ। उता त गर न, अनि ट्याक्क लगाएर यहाँ लिएर ऊ त्यहाँसम्म सफा गरियो, हामीले त्यहाँसम्म सफा गऱ्यौँ। ओके, सो हे गाइस, वेलकम टु माई अनदर ब्लग, अनदर भिडियो। इट्स नेक्स्ट डे, होइन अर्को दिन फेरि पनि म उपस्थित भइसकेको छु तपाईँहरूको माझमा नयाँ जोस, नयाँ जागरणको साथमा। अनि टेक लगाएर हिजोको भिडियो पनि कम्प्लिट गरेर मैले पोस्ट पनि गरिसकेँ, अनि आज पनि नयाँ भिडियो बनाउनु गइरहेको छु। आज चाहिँ के को भिडियो बनाउँछु भन्दा चाहिँ मलाई फिक्स छैन कि, तर पनि उठिसकेँ, उठेर बिहानै आज त कति बजी भने 4 बजी नै उठिसकेको थिएँ। 4 बजी नै उठेर अनि मतलब बाहिर चाहिँ निस्केको थिएन, अँधेरै हुन्छ नि त, अनि हुसो लागिरहेको हुन्छ, हुसो लागिरहेको भएर चाहिँ उठेर अनि 5-6 बजीसम्म गेम खेलेँ, 4 बजेर 6 बजीसम्म गेम खेलेँ, अनि 6:30 बजीतिर अनि यसो बाहिर हेरेको त उज्यालो भएर चाहिँ अनि उठेर अनि कुखुरा सुक्रालाई दाना पानी गरेँ, यतातै एकछिन कुखुरा हेरेँ होइन, अनि यतिकै बसिरहेको अनि अब भ्लग गर्नुपर्छ भनेर क्यामरामा आएको। कस्तो यहाँनिर ओट यस्तो भयो कि, ओट फुटेर यति मात्रै हो फेरि, यति मात्रै यो चौटा मात्रै क्या, अनि कस्तो भयो नि, अनि कटाउँदा कटाउँदा नि अरे फाइनल निस्क्यो ओके। सो अनि त्यसपछि उठेर अनि बाहिर यसो हेरेको त फ्रेस होइन, वरिपरि मेरो ब्याकग्राउन्ड हेर्नु न, ब्याकग्राउन्ड नै सफा देखिहाल्यो नि त, किनभने बिहान बिहान हुसो लाग्यो खा क्या, हुन्छ नि पुसमाघमा जस्तै हुसो लाग्ने क्या, अहिले पुसमाघमा चाहिँ पानी पऱ्यो नि त, पानी पऱ्यो भने चाहिँ पुसमाघमा जस्तै हुसो लागेर सबै ड्यामडुम भइरहेको छ होइन, ड्यामडुम छ अहिले चाहिँ। अनि अहिले चाहिँ हामी पसल जान लगाएको भएर म पसल गएर त्यहाँ अलिकति सामानहरू उठाउनु पर्ने छ, सामानहरू लिएर आइज, मम्मीले भन्नुभयो रगतै आइज, अनि सामानहरू लिएर आइज भन्नुभएको छ, अनि त्यही घर आइसके सामानहरू चाहिँ लिनु जानु लगाएको। उज्जवल उज्जवल उज्जवल, अनि हिजो बेलुका पानी रोकिसकेपछि दिनभरि त पानी परिरहेको थियो नि त, अनि पानी रोकेपछि हामीले के गर्यौँ भने यहाँ जङ्गल थियो पुरा ढलेर के भएको थियो होइन, यो फुलहरू सबै ढलेर यताउति अगरम बगरम भएको थियो, अनि हामी चाहिँ बाँसले चेपेर टक्का किरा किरा पारेर कस्तो किरा पारेर चाहिँ बाँधबुन गरेर हामीले राख्यौँ। अनि त्यसपछि अहिले चाहिँ पसल जानु लगाएको भाइ सुतिरहेको थियो, म त बिहानै उठेको थिएँ नि त, अनि उज्जवल भाइ सुतिरहेको थियो, उज्जवल भाइलाई उठाएँ, अनि उठाएर चाहिँ टक्क लगाएर अब पसलतिर जानु लगाएको, पसलतिर गएर आएर अनि त्यसपछि के हुन्छ लेख्छ, अब पसल पनि बन्द हुन्छ कि खुल्लो हुन्छ थाहा छैन, फेरि गाउँको पसल कस्तो भने एक टाइम मात्रै खोल्छ कि बिहान एक टाइम कि बेलुका एक टाइम त्यसपछि खुल्छ, अनि भेटै हुँदैन कि पसलवालासँग भेटै हुँदैन, अनि सामान लानु पाएन। हिजो पनि राति 6-7 बजी, अहिले त 5 बजी आउँदा हुन्छ नि त, अनि 6-7 बजीसम्म बाहिर बसेँ, पसलै खुलेन, अनि घर फर्केर आएँ, अनि यताउति गरेँ, मासु खोज्न गएँ पसलतिर, यताउति गयो काहीँ पाएन, अनि लास्टमा एक ठाउँमा पाएर अनि ल्याएर पकाएर खायो यताउति गरेर, अनि अहिले फेरि पसल जानु लागेको। सो के हामी चाहिँ सामानहरू पसलमा आएर सानातिनो सामानहरू चाहिँ लिएर आयौँ, अनि घर फर्किँदैछौँ। यस्तो चिप्लो छ क्या बाटो होइन, पानी परेर पानी परेर यस्तो चिप्लो छ, अनि साथी यहाँ अन्डा सकेर है, अनि त्यसपछि बिस्तारै बिस्तारै फाटिँदै गएको हुसो होइन, देख्न सक्नुहुन्छ बिस्तारै पोखिला नि फेरि। सो ओके, अनि त्यसपछि चाहिँ अब घर जान्छु, घर गएर एकछिन बस्छु, अनि बसेर अनि एकछिन बसी अनि काम गर्नुपर्छ, त्यहाँ एउटा काम सोचेको छु मैले चाहिँ, त्यहाँ सरसफाइ गर्नुपर्ने छ टक्का आज, त्यो गर्नुपर्ने हुन्छ है त, त्यसले त्यहाँ सब्सक्राइब गर्दै गर्नुहोला अनि बेल आइकन थिच्दै गर्नुहोला। सो ओके गाइस, मैले चाहिँ भनेको थिएँ नि त तपाईँहरूलाई आज हामी एउटा काम गर्छौँ भनेर चाहिँ, अब दसैँ लाग्यो के अरे होइन, दसैँ घर सर सफा गर्नु पऱ्यो होइन, अहिले चाहिँ यहाँ यस्तो छ कि, अहिले चाहिँ यहाँ यस्तो पुरा घाँसै घाँस छ नि त, अनि यसलाई चाहिँ हामीले क्लिन गर्नुपर्ने हुन्छ, उता त गर न, उसो गर, अनि यहाँ चाहिँ क्लिन गरेर चाहिँ टक्क दामी बनाउँछु मैले चाहिँ, बाटोहरू न टक्क सफा बनाउँछु, अब पानी रोकियो नि त, पानी रोकेपछि काम गर्नु पऱ्यो, अनि त्यही भएर चाहिँ अब यो कामहरूलाई सकाएर हामीले
यो कामलाई चाहिँ क्लियर पारेर सघाउँछु, म तपाईँलाई देखाउँछु यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ होइन, बिस्तारै बिस्तारै म गरिहाल्छु नि। अनि त्यसपछि चाहिँ यो क्लिन गरेर अनि तपाईँलाई देखाउँछु म, धेरै बाक्लो निकाल्ला ल। अनि यसरी चाहिँ खुतल खुतल होइन गर्नुपर्ने हुन्छ, त्यो गरेर चाहिँ सफा बनाएर यता दायाँ बायाँ सबै घर वरिपरि सफा गर्नुपर्ने हुन्छ। अनि गल्ली भएछ यार, कस्तो हो नि अब कुटो कोदालो नगरेको त लस अफ महिना भयो नि त, त्यही भएर छिट्टै गल्ली नि रहेछ, पालै पाला गर्नुपर्ने छ खोरी भाइले दाइले मैले होइन, पालै पाला गरेर यसो गर्छौँ। त्यसपछि यो चाहिँ किनभने घर जङ्गल भएको छ एक त, त्यहाँ चाहिँ दसैँ पनि लागिरहेको छ नि त, दसैँ लागेपछि घर वरिपरि सफा सबैले गर्छन् होला होइन, मैले चाहिँ दसैँ लागोस् नलागोस् चाडबाड होस् नहोस् घर वरिपरि चाहिँ सरसफाइ राख्नुपर्छ क्या भन्ने मलाई लाग्छ होइन, त्यही भएर चाहिँ हामी त्यसो गर्छौँ। अनि घर यताउति सरसफाइ गरेर ठक्क अनि भाइहरू फेरि जङ्गल जाने भने हामी घाँस काट्नलाई, म चाहिँ अहिले जाँदिनँ, म चाहिँ केही दिनपछि जान्छु, म चाहिँ दाउरा लिनको लागि क्या, किनभने दाउरा छैन नि त घरमा, अन्त दाउरा लट्स अफ दाउराहरू चाहिन्छ, तर यो के अरे जङ्गलहरू अलिकति सुकोस् होइन, पानी परेको परेछ नि त, पानी परेको परेको गर्दाखेरि भिरहरूमा जङ्गलहरूमा गयो भने चाहिँ कस्तो हुन्छ नि, दा ढुङ्गाहरू गुल्टिने मान्छे मान्छे लड्ने सम्भावना हुन्छ, यता नि त्यो छ नि यतैको कुरा गरे, यता ल लास्टै टाढा के त, अनि त्यही भएर चाहिँ त्यो गर्छौँ। अनि त्यो क्लिन गरेर तपाईँहरूलाई भेट्छु ल म, अनि त्यो सोच्छु कस्तो गऱ्यौँ हामीले के गर्यौँ भन्ने कुरा है त। त्यहीँसम्म हाल्नु हुन्न र यस्तो हुँदैछ, काम चाहिँ धमाधम चलिरहेछ है, काम सकिने छिट्टै सकिन्छ किनभने हामी तिनजना छौँ नि त, तिनजना हुँदाखेरि पहिला पहिला त म एक्लैले गर्थेँ क्या, यो यत्रो सबै यहाँ उताबाट होइन गर्दै गर्दै फेरि यता पनि गर्दै गर्दै उहाँसँग गर्थेँ, मैले एक्लैले गर्थेँ क्या, अनि आज चाहिँ भाइलाई बोलाएको छ, दाइ पनि हुनुहुन्छ के हो त्यहीँ माथि, अनि त्यही हो सो हाम्रो काम चाहिँ यति यति चाहिँ क्लिन भइसकेको छ, लगभग फिनिसिङ हुँदैछ, अनि अहिले चाहिँ हामीले चिया ब्रेक चाहिँ हामीले लिँदैछौँ, अनि यता पनि काम हुँदैछ। अनि त्यसपछि कपालले साह्रै गाढो बनायो क्या मलाई, कपालले गाढो बनाएको भएर चाहिँ मम्मीलाई मम्मी कपाल बाँधिदिनु न भने, अनि मम्मी कपाल बाँधिदिनु भयो, अनि त्यसपछि अहिले चाहिँ चिया ब्रेक लिएको क्या हामीले, यस्तो गर्नुपर्छ क्या, अनि किरो सफा हुन्छ नि त यतापट्टिबाट नि देखाइदिन्छ दा, दामी चिया, म गाउँ फेरि गाउँमा आएपछि चिया कति धेरै खानु मन लाग्छ क्या, यस्तो सफा हुँदैछ। अनि कस्तो भने अब बाहिर गयो भने त चिया खानु पाइँदैन नि त, मतलब किनेर खानुपर्छ, अनि घरमा अब
कामको सुरुवात पनि चिया, कामको अन्त्य पनि चिया, कामको बिचमा पनि चिया हुन्छ क्या। अन्त अनि त्यही भएर चाहिँ अहिले चाहिँ चिया ब्रेक लिँदैछौँ हामीले। काम चाहिँ सरसर काम धमाधम भइरहेछ। यतातिर पनि हानिदिएको मैले, यतातिर पनि होइन। अनि यो भा यहाँबाट निस्केको माटोहरू चाहिँ सबै यो फुलको फेद फेदमा हालिदिनु पर्ने हुन्छ क्या। यो फुल त हामी भएर आउँछ नि त। अनि त्यसपछि कत्रो निस्क्यो बाटो, हेर न कति इत्रो छ नि बाटो, बिचमा मात्रै थियो नि त। अनि अझ सरसफाइ गर्नुपर्छ कि, घर वरिपरि सरसफाइ राख्यो भने सर्पहरू पनि आउँदैन, किराहरू पनि आउँदैन, अनि आनन्द हुन्छ नि त, ओके होइन। सो ओके फ्याम, हामीले मैले चाहिँ मतलब हामीले चाहिँ कामसाम सकाइसक्यौँ। कामसाम सकाएर अनि नयाँ नयाँ धुवाइ गरेर खाना खायो, अनि भर्खर खाना खाएर अनि निस्केको कि, निस्केको भन्नाले देखाइदिनु पऱ्यो नि अब कस्तो भयो भने चाहिँ यस्तो क्लियर भइसकेको छ। यहाँ चाहिँ मैले चाहिँ दामी सफा गरिसकेको छु। अनि अब आजको भ्लग पनि सायद यति नै हुन्छ होला होइन। अनि ट्याक्क लगाएर यहाँ लिएर ऊ त्यहाँसम्म सफा गरियो, हामीले त्यहाँसम्म सफा गऱ्यौँ। अनि त्यसपछि अनि यहाँ पनि गऱ्यो, अनि यहाँ पनि गऱ्यो, यता पनि अलिअलि गऱ्यो, यता सरसफाइ गऱ्यो। अनि यहाँ फुलतिर, फुलको भुइँतिर सबै माटोहरू हालिदिउँ, फुल गोडेको जस्तो भयो नि। अनि त्यही भएर चाहिँ अब यो चाहिँ सक्यो, सकेर अनि एकछिन रेस्ट गरियो, रेस्ट गरिएन आज। घाँस काट्नु भयो आन्टी, गाह्रो भयो होला नि त। म अस्ति आएको नि त 10 गते, खाना खानुभयो, खाइसक्यो? दामी भयो भ्यू पनि होइन, कस्तो देखेको, खासै राम्रो देखेको रहेछ देखे। क्यामेरामा भएर हो कि, अनि माथितिर नि काम भइरहेछ, माथितिर नि काम धमाधम चलिरहेछ, मैले चाहिँ घरतिर काम धमाधम गरिरहेको छु। अनि अब उज्जवल भाइले नि अब यता घाँस काट्छ उसको घरको लागि, म नि यहीँ बस्छु बस्न त। घाँस सास काटेपछि अनि एकछिन घरमा रेस्ट गर्छौँ, रेस्ट गरेर त्यही त अनि अब नेक्स्ट ब्लग भोलिको लागि, नेक्स्ट ब्लगको लागि इन्टर वेट गर्नु होला, होइन इन्तजार भन्नु वेट गर्नु होला। अनि अर्को पनि यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू म कन्टेन्टहरू बनाउँदै गर्छु बिस्तारै बिस्तारै, होइन। हेर्नु होला, हेरेर सपोर्ट साथ दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है। यति भन्दै मेरो भिडियोलाई म भिडियोलाई म यहीँ एन्ड गरिदिन्छु। सो लडेरै छोड्यो यार, के छ यार। सो ओके, यो भिडियोलाई चाहिँ म यहीँ एन्डिङ गरिदिन्छु। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो, एन्ड प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल एन्ड हिट द बेल आइकन। यति भन्दै बिदा लिन्छु, हस्त, धन्यवाद, जय नेपाल।